आज मैले सानो भिडियो गराएको छु, कृपया ध्यान दिएर हेरिदिनु होला। आज हामीले ब्लुटुथ इयरफोन कसरी गराउने भन्नेमा सानो भिडियो गराएको छु, 5-6 मिनटको भिडियो, इन्जोय गर्नुहोस्। यसको बाहिरको प्रिन्ट उक्काउनको लागि हामीलाई लाइटर वा सोल्डिङ मेसिनको आवश्यकता पर्छ। प्रिन्ट हटिसकेपछि हामीलाई यसलाई पेस्टमा लगाउनुहोस्। त्यसपछि माथिबाट सोल्डिङले हल्का हल्का उगाड्दा यसमा सोल्डिङ आउनेछ, सोल्डिङ बस्नेछ। हेर्न सक्नुहुन्छ साथीहरू, राम्रोसँग भइरहेको छ। मैले हजुरलाई जुम गरेर देखाउन लगाइरहेको छु, हेर्नुहोस् साथीहरू, टिलिक्क टल्किने गरी लगाउनुहोस्। टिलिक्क टल्केछ, हेर्न सक्नुहुन्छ साथीहरू। दुइटैतिर त्यस्तो टिलिक्क टल्किने हुने गरी राख्नुहोस् र स्पिकरमा राम्रोसँग टास्नुहोस्। स्पिकर राम्रोसँग खोलेर त्यहाँभित्र छिराउनुहोस्। छिरिसकेपछि त्यसलाई राम्रोसँग गाँठो बान्नुहोस्। गाँठो एउटा मात्रै पार्नुहोस्। गाँठो हामीले किन पारेको भन्दा बलियो गराउनको लागि हामीले गाँठो पारेको हो। हेर्न सक्नुहुन्छ साथीहरू, अब मैले स्पिकर लगाउन गइरहेको छु। समात्ने मान्छे नभए कसैलाई भन्नुहोस्, मेरो समात्ने मान्छे नभएर म आफूले गरिरहेको छु। नत्र भने एउटा हातले समात्ने, अर्को हातले सोल्डिङ गर्नुहोस् मैले जस्तरी। हेर्न सक्नुहुन्छ साथीहरू, अब अर्कोमा पनि यस्तै गरी बलियोसँग गराउनुहोस्। यो मैले ट्राई हानेको मात्रै हो। अघि नै मैले गरे जस्तै एउटा हातले समातेर सोल्डिङ हान्नुहोस्। सोल्डिङ धेरै राम्रोसँग हुनुपर्छ, नत्र भने फेरि छिन्न सक्छ। सोल्डिङ भइसकेपछि राम्रोसँग ढक्कन लगाउनुहोस्, नफुत्किने गरी। भित्र गाँठो पनि ठिक्कको गराउनुहोस्, ठुलो गराउनु भयो भने फिटिङ हुन सक्दैन। अघि नै छिरा जस्तै गरी छिराउनुहोस्। यो भिडियोको लाइक सेयर कमेन्ट गर्न नभुल्नु। सानो गाँठो पार्नुहोस्, नत्र फिटिङ हुन सक्दैन। यो गाँठो हामीले बलियो गराउनको लागि हो। अब एउटा हातले समातेर सोल्डिङ हान्नुहोस् राम्रोसँग।
हेर्नुहोस् साथीहरू, राम्रोसँग सोल्डिङ हान्नुहोस्। ढक्कन बराबरसँग लगाउनुहोस्। अब तपाईँको बुलचित तयार भयो, हेर्न सक्नुहुन्छ। यो ब्लुटुथ अब काम गर्न सुरु भइसक्यो। तपाईँलाई आवाज मैले सुनाउन सकिनँ, माफ गर्नुहोस्। तर यो ब्लुटुथ बनेर तयार भइसक्यो। अन्तिमसँग भिडियो देखेकालाई थ्याङ्क यू।